अक्टोबर 18 कार्तिक 1 गते होइन आज कार्तिकको 1 गते प्रकाश कबिन र म चाहिँ तीनजना हामी वर्षौँदेखिको चाहिँ सपना साकार गर्न पिके पिक हलेसी सोलुखुम्बुतिर राइड जाँदैछौँ। Here we go. टिम लिडर कबिनको यस्तो छ हालत, एउटा गोप्रो अगाडि छ। प्रकाशको यस्तो छ हालत, फुल्ली लोडेड। र मेरो आफ्नो चाहिँ 250 मा फर्स्ट टाइम, मेरो पनि त्यही हालत छ। बल्ल बल्ल 1 घन्टा लेट हुने भयो, तैपनि हामी भयो। कतिको स्पिडमा हिँड्ने हामी? होइन, कति स्पिडमा हिँड्ने? अनि त्यो अनुसार जान्छु नि म। किन चाह्यो त्यो? पानी पर्यो, पानी पर्यो, पानी पर्यो, लेन्समा पानी पर्यो, पेट्रोल हाल्नलाई रोकियो। अहिले चाहिँ हामी बनेपामा फ्युल फिलअपको लागि हो। जेम्स सरले यहाँ तेल हालिदिन्छ, कबिन ल्याएर त्यो जेम्स सरले फुल ट्याङ्क दाजु। प्रकाश पछाडि छ, क्याबिन अगाडि छ। पानी सिमसिम सिमसिम परिराखेको छ, बाटो भिजेकोले स्पिड लिन आँट गरिराखेको छैन। खेल पुग्न लाग्यो। बकुन्टे बेसीमा ब्रेकफास्ट चिल चना खाएर चाहिँ जीविका चलाएको छौँ। अब एकैचोटि यहाँबाट हामी ब्रेक गर्छौँ 30-40 किलोमिटर पछि, अनि एकैचोटि खुर्कोट। बीच सडकमा खुर्कोटमा सोफामा बसेर थकाली भात खाइरहेको छु। त्यहाँ मोटरसाइकल त्यहाँ पार्क गरेर, अनि यो हो खुर्कोट बजार। वाइड लेन्समा हो। थ्याङ्क यू भेरी मच। खुर्कोटमा भाइले राम्रो लन्च हामीलाई ट्रिट गर्नुभयो। बाई, थ्याङ्क्स। बाटोमा केही खिचेन खास भन्ने हो भने फेरि गोप्रोले ह्याङ भएर धोका दिइरहेछ आज, अनि बेला बेलामा पानी परेर पनि हैरान। आज म फेरि अगाडि परेँ, मेरो पछाडि कबिन, कबिनको पछाडि प्रकाश। सो खुर्कोटबाट निस्कौँ। त्यस्तो छ बाटो। अब यसपछि माथि पानी पर्दैन भन्छ, तर त्यो थाहा छैन। ज्याकेट लगायो गर्मी, फुकाले जाडो।
खुरकोट ब्रिज पछि लेफ्ट लिन्छ खुरकोटको यो ब्रिज अब हामी यहाँबाट लेफ्ट लाग्छौँ कबिन एक्लै कराकरै छ उता हेडसेटमा यसपालि हामीले हेडसेट पनि जोडेका छौँ अनि यहाँबाट लेफ्ट यो बाटो यो चोकसम्म त एकचोटि सोलो राइड पनि गरेको थिएँ तपाईँ मेरो पुरानो भिडियो पनि हेर्न सक्नुहुन्छ म माथि बटनमा लगाइदिन्छु लिङ्क हामी इबिसी गएको बाटो पनि यही हो मार्साको हो फ्लाइट क्यान्सल भयो तल चाहिँ दुईवटा खोला जोडिने ठाउँ देखिन्थ्यो मैले त बिर्सेँ हो यहाँ हो कि माथि अर्को चाहिँ बाटोमा ल कपिलले भने बादलको तल हेरेर योगी दाइले चाहिँ भनेर ल्याउनु भयो के छ भन्दाखेरि हिमाललाई हेरेर उसको एउटा एक टुक्का गीत गाइदेऊ रे तिमीलाई देखेर हिमाल हाँसेको यो उसको लेखक र कम्पोजर त योगेश्वर मात्रै हो नि अब थाहा पायो नि त्यही त खसी खसी स्टिकर सुत्ता लिएर आएको छैन तिमीले ओहो लोकेसन त यो ठिक छ त यार यो त खुरकोटमा आएपछि तल ल ठिक छ ब्रिजको तल मेरो लोकेसन याद भएन यहाँ होइन अलि धेरै माथि खिचेको अलि माथि उकालो थियो पिर पानी परेर चाहिँ हैरान पारेछ रेनकोट लगाउनु पर्यो कि के हो हुन्छ छैन आउन अगाडि टेम्पोको पछाडि बस्ने हो अलिअलि बाटो पहिरो गएर रहेछ हिलो भए चाहिँ डर लाग्दो हुन्थ्यो तर हिलो छैन ठिक छ फेरि यो हाम्रो केटिएम बाइकहरू भने चाहिँ हिलोको दुश्मन हो कि यो टायर चाहिँ के चाहिँ अर्को टायर लगाउनु पर्यो ल सिद्धि रेनकोट लगाउने हो माथि सबै बादल देखिरहेछ यो सुनकोसी तामाकोसी मिलेर के बनेको भन्थ्यो ठ्याक्कै एक्ज्याक्टली चाहिँ थाहा भएन यो है यो पनि लोकेसन राम्रो छ ल आई लाइक्स पर्फेक्ट लोकेसन ल त्यही मैले यहाँ खिचिरहेको त्यसलाई मैले खिचिरहेको त्यही भएर कसरी गर्छ तिम्रो अडियो नै कम्प्लिट भएको छैन सबभन्दा पहिला हुनसक्छ खोला पल के सब छ मेटर त्यस्तो होला हुनसक्छ माया त लाउने मन थियो सुनकोसीले छेकिदियो टाढैबाट नमस्कार नक्कली कान्छीलाई बाटोमा केही खिच्न पाएन अलमल एकदमै पानी मात्र पर्ने खालको चाहिँ भएर एउटा रिभर क्रस वाटर क्रसमा
बादल तल छ, ब्याट्री सिद्धिएछ। खै किन हो यसपालि एकदमै थाक्यो हामी। बाटोको टेरेन यस्तै भएको कारणले होला सायद, पानी झमझम ठाउँ ठाउँमा परिरहेकोले गर्दाखेरि मोबाइल र चाहिँ क्यामेरा पनि राम्ररी छेकेर खिच्न पाएन। राति 7 जति बज्यो होला, ओखलढुङ्गा पुग्यो। पाथिभरा गेस्ट हाउसमा बास बस्यौँ। रातभरि पानी परिरहेको थियो र यो भोलि बिहानको सिन। ओखलढुङ्गा पानी र हुस्सु फोक मेमोरेबल। एउटा स्टिल पिक्चर पनि ल्याउन, सेल्फी। साइकल फर्किनु भएको छ उहाँहरू। पछि चाहिँ उल्टो आयो होला। ओखलढुङ्गा बजारमा कबिन र म आएको राइट हामी माथि डाँडा सोलुखुम्बुमा अड्केको ओखलढुङ्गामा। पानी पर्या आजदेखि, हिजोदेखि। सो कहीँ जानु पाएको छैन। सबभन्दा रमाउने चाहिँ ऊ छ सुपर पानी, सुपर। यस्तो छ यहाँको नजारा। यसो वरिपरि यस्तो भ्यू जस्तो छ यहाँको। रमाइलो छ। हिउँ परेको होइन, यो फोग लागेर एकदम रमाइलो देखिरहेको छ। तर मोटरसाइकलमा हिँड्नलाई पानी पर्दा चाहिँ खत्तम छ। सो एकछिन अगाडि पानी परिराखेको थियो, ठ्याक्क पानी रोकिएको छ। ब्रेकफास्ट खाने कि ब्याग बोकेर जाने भइरहेको छ। त्यो हुर्र पानी पर्ने बेर छैन। 2 दिनदेखि हाम्रो बाइक तल यतिकै हावा पानी र हावा खानु परिरहेको। पाथिभरा गेस्ट हाउस ओखलढुङ्गामा 2 दिन यहाँ 2 रात हामी बसेर अब पानी पर्या भयो। फर्किने एकदम तयारमा लागिरहेका छौँ हामी जाने बेलामा वेदर यस्तो राम्रो देखिरहेको छ। कतिखेर फेरि बिग्रिन्छ, कतिखेर पानी पर्छ, कतिखेर रोक्छ, ठेगानै छैन। उहाँ प्रकाश ऱ्यापअप गर्दै हुनुहुन्छ। कामेश्वरजी पनि आफ्नो ब्याग प्याक गर्दै हुनुहुन्छ। उहाँ चाहिँ प्रोबब्ली माथि चढ्ने विचार गर्दै हुनुहुन्छ। उहाँहरू सोलुखुम्बु र हामी तल झर्ने। अब डोरी कहाँ छ? यो डोरी बान्नुपर्छ। बेल्ट हो त्यो। र मेरो पनि प्याक गरिसकेको छु। कबिनलाई गर्मी भएको छ। सबभन्दा पहिला यता भिडियोमा अलिकति कामेश्वरजी, प्रकाशजी, उहाँहरूलाई धन्यवाद। यहाँसम्म कम्पनीको लागि उहाँ भैरवारी अहिले सोलुखुम्बु जानुहुन्छ, सल्लेरी माथि। र हामी चाहिँ तल जान्छौँ। हाम्रो लिडरलाई पनि छोडेर जान्छौँ, उहाँलाई छोडेर जान्छौँ। कुनै दिन कतै समय फेरि भेटौँला उहाँहरूसँग। ल मार्सले बाटोको अपडेट पनि दिन्छु। ल राम्रोसँग है। ल मार्सा हस्। प्रकाशजी, सी यू।